हामीमध्ये धेरैजसोले ब्याङ्कमा पैसा बचत गर्छौं होइन त? अनि त्यसबाट ब्याज पनि आउँछ। तर कहिल्यै सोच्नुभएको छ ब्याङ्कले हामीलाई ब्याज दिन सक्ने पैसा चाहिँ कहाँबाट ल्याउँछ? ल, आज ब्याङ्कको नाफाको यही रहस्यलाई सरल भाषामा बुझौं। हो, यही प्रश्नभित्र नै ब्याङ्कको पूरै व्यापार मोडेल लुकेको छ। ब्याङ्कले पैसा कसरी कमाउँछ भनेर बुझ्न हामीले पैसाको यात्रालाई पछ्याउनुपर्छ र यो हामीले सोचेभन्दा निकै रोचक छ। फिल्महरूमा त के देखाइन्छ भने ब्याङ्क भनेको एउटा ठूलो भल्ट अनि त्यसमा पैसाको थोप्रो। तर वास्तविकतामा त्यस्तो हुँदै होइन। ब्याङ्कहरू पैसाको गोदाम होइनन्। उनीहरूले पैसालाई चलायमान बनाउँछन्, काममा लगाउँछन् र त्यसैबाट नाफा कमाउँछन्। ब्याङ्कको नाफा कमाउने मुख्य तरिका वा भनौँ यसको इन्जिन एकदमै सरल तर शक्तिशाली सिद्धान्तमा आधारित छ। सस्तो ब्याजमा पैसा लिने र त्यही पैसालाई महँगो ब्याजमा लगाउने। आउनुहोस् यो कसरी हुन्छ हेरौँ। एकदमै सरल भाषामा भन्दा ब्याङ्क एउटा पुल जस्तै हो। यसले पैसा बचत गर्नेहरू र पैसा चाहिनेहरू अर्थात् ऋणीहरूलाई एकै ठाउँमा जोड्ने काम गर्छ। जब हामी आफ्नो पैसा ब्याङ्कमा जम्मा गर्छौं, ब्याङ्कले हामीलाई त्यसको बदलामा एउटा निश्चित ब्याज दिन्छ। मानौँ त्यो 5% छ। अब ब्याङ्कले त्यही जम्मा भएको पैसा के गर्छ त? हो, त्यो पैसा अरूलाई ऋण दिन्छ, घर किन्न, व्यापार गर्न वा अन्य कुनै कामको लागि। तर निकै बढी ब्याज दरमा, मानौँ 11%मा। हो, यही लिने ब्याज र दिने ब्याजको फरक छ नि, त्यो नै ब्याङ्कको नाफाको मुटु हो। वित्तीय भाषामा यसलाई नेट इन्ट्रेस्ट मार्जिन वा स्प्रेड भनिन्छ। त्यसो भए हाम्रो यो उदाहरणमा ब्याङ्कको नाफा मार्जिन कति भयो त? लगभग 6%। हेर्दा सानो देखिए पनि ब्याङ्कको आम्दानीको सबैभन्दा ठूलो र महत्त्वपूर्ण हिस्सा यही नै हो। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। यदि ब्याङ्कले सबै पैसा ऋणमा लगानी गरिसकेको छ भने बचतकर्ताले माग्ने बित्तिकै पैसा कहाँबाट दिन्छ त? हो, यस्तो अवस्था नहोस् भनेर नै नियमहरू बनाइएका हुन्छन्। नेपालमा नेपाल राष्ट्र ब्याङ्कले कडा नियम लगाउँछ। ब्याङ्कले जति पनि निक्षेप सङ्कलन गर्छ त्यसको सबै पैसा ऋण दिन पाउँदैन। केही हिस्सा अनिवार्य रूपमा रिजर्भमा राख्नुपर्छ, जसलाई CRR र SLR भनिन्छ। यसले गर्दा ग्राहकले पैसा माग्दा दिनका लागि ब्याङ्कसँग सधैँ तरलता हुन्छ। अब ब्याजको अन्तर त ब्याङ्कको मुख्य इन्जिन भइहाल्यो। तर बलियो ब्याङ्कहरू यतिमा मात्रै भर पर्दैनन्। उनीहरूले अरू विभिन्न तरिकाले पनि पैसा कमाउँछन्। हो, ब्याङ्कहरूले ग्राहकलाई दिने विभिन्न सेवाहरू बापत शुल्क लिन्छन्, जुन उनीहरूको आम्दानीको अर्को महत्त्वपूर्ण हिस्सा हो। जस्तै हामीले तिर्ने ATM शुल्क, पैसा पठाउँदा लाग्ने रेमिटान्स शुल्क, ऋण लिँदा तिर्नुपर्ने प्रोसेसिङ फी अनि चेक बाउन्स हुँदा लाग्ने जरिवाना। यी सबै ब्याङ्कका आम्दानीका स्रोत हुन्। खास गरी नेपालको लागि रेमिटान्सबाट आउने शुल्क त झनै महत्त्वपूर्ण छ। त्यति मात्र होइन, ब्याङ्कहरू आफै पनि ठूला लगानीकर्ता हुन्। उनीहरूले सरकारी बन्डहरूमा लगानी गरेर नाफा कमाउँछन् अनि डलर वा अरू विदेशी मुद्राहरूको किनबेचबाट पनि थोरै मार्जिन राखेर कमाउँछन्, जसलाई FX इन्कम भनिन्छ। ल, अब यी सबै आम्दानीका स्रोतहरूलाई एकै ठाउँमा राखेर हेरौँ। आखिर एउटा आर्थिक रूपमा बलियो र स्वस्थ ब्याङ्क भनेको के हो त? यो सूत्रले ब्याङ्कको नाफाको पूरै कथा भन्छ। ब्याङ्कले कमाएको कुल आम्दानीबाट आफ्नो सञ्चालन खर्च र प्रोभिजन घटाएपछि बल्ल खुद नाफा देखिन्छ। प्रोभिजन भनेको चाहिँ भविष्यमा कुनै ऋण उठेन भने त्यसको लागि पहिले नै छुट्याएर राखेको पैसा हो। यो एक किसिमको सुरक्षा कवच जस्तै हो। त्यसो भए एउटा स्वस्थ ब्याङ्क कसरी चिन्ने? केही मुख्य कुराहरू छन्। पहिलो, उसको ऋण लगानी कस्तो छ। दोस्रो, खराब ऋण अर्थात् नन परफर्मिङ लोन्स कति कम छ। तेस्रो, क्यासा निक्षेप मतलब करेन्ट र सेभिङ्स खातामा रहेको सस्तो पुँजी कति छ। र चौथो, आम्दानीका स्रोतहरू कति विविधीकृत छन्। अन्ततः सबै कुरा आएर दुई ठाउँमा जोडिन्छ। पहिलो, ब्याङ्कले दिएको ऋणको गुणस्तर र दोस्रो, हामी जस्ता निक्षेपकर्ताको विश्वास। जब ऋण लिनेले समयमा पैसा तिर्छ तब मात्र यो पूरै वित्तीय चक्र राम्ररी घुम्छ। एउटा ब्याङ्कले कसरी नाफा कमाउँछ भनेर बुझ्नु भनेको केवल एउटा वित्तीय जानकारी मात्र होइन, यो त देशको समग्र अर्थतन्त्रको स्वास्थ्य बुझ्ने एउटा महत्त्वपूर्ण पहिलो कदम हो। अब तपाईले कुनै ब्याङ्कको रिपोर्ट हेर्दा त्यसको पछाडिको कथा अझ राम्ररी बुझ्न सक्नुहुनेछ।